दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा हामी पछिल्लो समय मुलुकमा विद्यमान राजनीतिक परिस्थिति र त्यसको पेरीफेरीमा रहेर कुराकानी गर्नेछौँ र भर्खरै मात्र सर्वोच्च अदालतले दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिसके पश्चात आजै मात्र प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिनुभएको छ र यसभन्दा अगाडि 2/3 बहुमत ल्याएका नेकपा एमालेबाट निर्वाचित र प्रतिनिधि सभाका सदस्य संसदीय दल एमाले संसदीय दलका नेता प्रधानमन्त्री यति बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आजका दिनबाट प्रधानमन्त्री पदबाट च्युत हुनुभएको छ। यो सङ्कटकालीन परिस्थितिमा अब देशको गन्तव्य, अब देशको राजनीतिक दिशा कतातिर निर्देश हुन्छ। विगत लामो समयदेखि अस्थिर बन्दै गएको नेपाली राजनीति फेरि अस्थिरतातर्फ धकेलिने हो त भन्ने विभिन्न बहसहरू, विभिन्न छलफलहरू भइरहँदाखेरि यिनै पेरीफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ र यति बेला मुलुकलाई एउटा अर्को खाले सङ्कट पैदा भएको छ। जनताले 2/3 नजिकको बहुमत दिएर सत्तामा पुर्याएका कम्युनिस्टहरू आन्तरिक किचलो र विवादका कारण दुई ध्रुवमा विभाजित भएका छन्। पार्टीभित्रकै नेताहरूको अन्तर्द्वन्द्वका कारण यति बेला 2/3 बहुमत गुमेको छ र छिन्न भिन्न भएको छ। केही दल सडकमा यति बेला उत्रिएका छन् भने केही दल गठबन्धनको सरकार, केही पार्टीभित्रका केही नेताहरू गठबन्धनको सरकार निर्माणका निम्ति उद्वेलित भएर लागिरहनु भएको छ। यो बेला प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनिरहँदाखेरि यति बेला अब 2वटा मात्रै अप्सन बाँकी छ। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत संसदबाट लिइसक्नु पर्नेछ। यदि उहाँले विश्वासको मत लिन सक्नु भएन भने राष्ट्रपतिले पुनः प्रतिनिधि सभा विघटन गर्दै प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गरिसक्नुपर्ने कानुनी जटिलता छ। यो परिदृश्यमा, यो पेरीफेरीमा अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गर्दैछौँ र जसपाभित्र पनि एक किसिमको विवाद छ, मतमतान्तर छ। यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा जसपाको एक पङ्क्ति महन्त ठाकुर, राजेन्द्र महतो लगायतका पक्ष चाहिँ सरकारमा सहभागी भएको थियो भने यतातिर उपेन्द्र यादव नेतृत्वको जसपा सरकारमा सहभागी भएको थिएन। र यद्यपि अबको दिनमा जसपा यति बेला उपेन्द्र यादव नेतृत्वको जसपा सरकारमा सहभागी हुने तयारी गर्दैछ। यसले जसपाभित्रको विवादलाई कहाँ पुर्याउला, यी यावत विषयहरू छन्। यिनै विषयमा कुराकानी गर्नका निम्ति जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य एवं समाजवादी पार्टीका पूर्व उपाध्यक्ष नवराज सुवेदी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा त सर्वोच्चको जुन फैसला आयो, दोस्रो पटक प्रतिनिधि सभा विघटन भइसके पश्चात पुनः सर्वोच्चले यसलाई पुनर्स्थापना मात्रै गरेन, एक किसिमको नजिर नै स्थापित गर्ने गरी फैसला सुनायो। यो फैसलाको बारेमा तपाईँको आफ्नो राय, विश्लेषण के छ, यतैबाट सुरु गरौँ। पहिलो कुरा त सर्वोच्चको फैसलाले निकै लामो समयदेखि चलेको नेपालको खास गरेर तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले जुन पटक पटक संसद विघटन गर्ने काम गर्नुभयो, त्यो विघटन गरेको काम र अहिलेको हाम्रो संविधानले भनेको विषयवस्तु, सोचेको कुरा कहाँ हो भन्ने बारेमा एउटा विशद व्याख्या सर्वोच्च अदालतले गरेको छ। दोस्रो कुरा, संसद विघटन हाम्रो संविधान सभाबाट बनाएको संविधानले कुन परिस्थितिमा मात्रै संसद विघटन होस् भन्ने चाहेको छ भन्ने कुरा पनि व्यवस्थित ढङ्गले, क्रमबद्ध ढङ्गले विगतका नजिरहरूलाई, राष्ट्रिय नजिरहरूलाई, अन्तर्राष्ट्रिय नजिरहरूलाई पनि समावेश गरेर त्यसको आलोकमा चाहिँ व्याख्या गरेको छ। तेस्रो कुरा, संसदमा एउटा लार्जेस्ट पार्टीको नाताले कुनै प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो र उहाँले विश्वासको मत चाहिँ लिन सक्नु भएन भने त्यस किसिमको प्रधानमन्त्रीलाई फेरि 5 को दाबी गर्ने अधिकार पनि रहन्न भन्ने कुरा पनि भनिदिएको छ। चौथो कुरा, राष्ट्रपति जस्तो संस्थाले संविधानको पालना र संरक्षण चाहिँ गर्नुपर्छ र विधिको शासनबाट जतिसुकै ठुलो ओहदाको भए पनि त्यो व्यक्ति, त्यो संस्था चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुरा पनि प्रष्ट ढङ्गले राखिदिएको छ। र पाँचौँ कुरा के हो भने, यो
प्रधानमन्त्रीको जुन प्रिरोगेटिभ भनेर यदा कदा चाहिँ ल्याउने गरिन्छ त्यो चिज अहिलेको संविधानमा छैन। अहिलेको संविधानले संसदको पूर्ण कार्यकालकै एउटा चाहिँ सोचाइ राखिरहेको छ हैन भन्ने कुरा पनि प्रष्ट ढङ्गले भनिदिएको छ। त्यसपछि अब दल त्याग गर्ने परिस्थिति कहाँ हो हैन, कुन सन्दर्भले दल त्याग हुन्छ, के ७६/५ को अवस्था त्यो कसैले फ्लोर क्रस गर्दाखेरि त्यो चाहिँ दलीय ढङ्गले नियुक्ति हुने प्रधानमन्त्री नभएर प्रतिनिधि सभाको सदस्यको क्यापासिटीमा नियुक्ति हुने व्यक्ति भएको हुनाले तत्सम्बन्धमा चाहिँ उसलाई विश्वासको मत दिँदाखेरि चाहिँ दल त्यागको कुरा पनि लाग्दैन भन्ने कुरा पनि क्लियरली भनिदिएको छ। त्यस कारणले अहिले चाहिँ सर्वोच्च अदालतले धेरै व्यवस्थित ढङ्गले र अहिलेको संविधान सभाबाट बनेको 2072 को जो हाम्रो संविधान हो त्यसको स्पिरिटको अत्यन्तै एउटा ओजपूर्ण व्याख्या गरेको छ। भनेपछि अब यो फैसला आइसकेपछि पुनः राजनीति अस्थिरतातर्फ जान्छ कि देशमा चाहिँ फेरि द्वन्द्वको स्थिति सिर्जना हुन्छ कि एक पक्ष सडकमा जाने एक पक्ष सरकारमा जाने, यसले चाहिँ कोरोना महामारीको यो बिचमा अझ अस्तव्यस्तता ल्याउँछ कि भन्ने तर्फ पनि विश्लेषण भएको छ। यस्तो लाग्दैन यहाँलाई? मलाई चाहिँ त्यस्तो लाग्दैन। किन लाग्दैन भन्नुलाई भने अब अहिले जहाँसम्म कोभिडको सन्दर्भको कुरा हो यो चाहिँ नि एउटा महाव्याधि हो हैन, विश्वव्यापी रूपमै यसले चाहिँ प्रभाव पारेको छ। तथापि यो कुनै बेला अलिकति उभारको रूपमा कुनै बेला कमजोर पनि भएको छ र सँगसँगै फेरि विश्वव्यापी रूपमा एउटा साझा पहल पनि भइरहेको छ र यसलाई रोकथाम नियन्त्रण गर्नको निम्ति हैन तपाईको चाहिँ खोपहरू विभिन्न यो किसिमले फैसलामा जुन लेखियो नि दलीय रूपमा समेत व्हिप नलाग्ने हैन, त्यसपछि चाहिँ पूर्ववत रूपमा सभामुखले नै संसद बैठक डाक्न सक्ने लगायतका यी धेरै फैसलाहरू यसमा आए। यो एउटा नजिर स्थापना गर्नका निम्ति सर्वोच्चले यो फैसला सुनायो वा चाहिँ विधिवत रूपमा विधानसम्मत रूपमा कुनै बुदामा टेकेर यो फैसला आयो या चाहिँ त्योभन्दा अलिकति माथि उठेर यो फैसला आयो के लाग्छ? यो फैसला कस्तो हो भन्नुलाई भने पोलिटिकल पार्टिजहरूको लिडरहरू पोलिटिकल पार्टिजहरू नै देश चलाउने चाहिँ मुख्य वाहकहरू त हुन्, तर पोलिटिकल पार्टिजहरूले आफ्नो निहित स्वार्थमा आफ्नो चाहिँ स्वार्थमा मात्रै संस्थाहरूलाई बन्धक बनाउनु हुन्न भन्ने मेसेज पनि प्रष्ट ढङ्गले यो फैसलामा भनिएको छ हैन। पोलिटिक्समा कसलाई चाहिँ फाइदा हुने रूपबाट सोचिन्छ, कुन मोमेन्टमा फाइदा हुने ढङ्ग त्यो कुरा होइन, त संविधानले के भनेको छ हैन, तपाईको चाहिँ कानुनको शासन विधिको शासनले के भन्छ र संविधान बनाउँदाखेरिको स्पिरिट के हो हैन, यो रूपबाट सोचेर नै सर्वोच्चले व्याख्या गरिदिएको छ। यसले अब त्यसकारणले मैले अब अस्थिरताको जहाँसम्म तपाईँले सोध्नुभयो मैले यहीँ टुङ्गाइदिउँ त्यो विषयलाई पनि। जस्तो अस्थिरता भन्ने बित्तिकै हामीले के हो भने विगतमा एकदमै हाम्रो तितो परम्परा के हो भने कुनै पनि सरकार चाहिँ 6 महिना 9 महिना भन्दा टिक्दै नटिक्ने हैन, सरकार बन्छ अनि त्यसपछि सरकार ढाल्ने चाहिँ खेलहरू सुरु भइहाल्ने हैन। त्यस खालको एउटा पृष्ठभूमिमा नै हामीले 72 सालमा चाहिँ संविधान बनाउँदाखेरिमा त्यसका चाहिँ जति पनि कमजोरीहरू रहे त्यसका कारणले राजनीतिमा प्रवेश गरेको प्रदूषणहरू रहे त्यो प्रदूषणहरूलाई चाहिँ हटाउनको निम्ति धेरै लामो छलफल पछाडि ती प्रबन्धहरू राखिए कि संसद चाहिँ नि अस्थिर नहोस् भन्ने एउटा त्यो राखियो। दोस्रो कुरा के भने प्राइम मिनिस्टरले एकचोटि विश्वासको मत लिइसकेपछि नियुक्त भइसकेपछि फेरि तुरुन्तै उसका विरुद्ध अविश्वास प्रस्ताव राख्न नपाइने 2 वर्षसम्म भन्ने प्रावधान पनि राखियो हैन। यस्ता चाहिँ जुन प्रावधानहरू रहे यो प्रावधानले नै अस्थिरतालाई अन्त्य गर्नको निम्ति राखिएको। त्यसकारण अहिलेको सर्वोच्चको व्याख्याले त अस्थिरताको अन्त्य गर नै भनिरहेको छ भनेपछि अस्थिरतातिर जाँदैन भन्ने नै। जस्तो अर्को कुरा नि यो सरकार पनि कतिन्जेलसम्मका लागि भन्ने एउटा प्रश्न छ। जस्तो 30 दिनभित्र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउनु भएन भने अर्ली इलेक्सनमा जान पर्ने हुन्छ, त्यो चाहिँ 6 महिनाभित्र गरिसक्न पर्ने स्थिति हुन्छ। 6 महिनाभित्र निर्वाचनमा जानका निम्ति कति दल तयार हैन, वा चाहिँ उहाँले विश्वासको मत पाउने नपाउने आधार के, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब मलाई के लाग्छ भन्नुलाई भने तत्कालीन प्रधानमन्त्रीजीले जुन कदम चाल्नु हो त्यो कदम चाल्ने मात्रै कुरा होइन, उहाँले चाहिँ नि सम्पूर्ण संस्थाहरूलाई नै एउटा ढङ्गले असाध्यै डिरेल गर्ने काम उहाँले गर्नुभयो।
र राज्यका सबै अङ्गहरूलाई उहाँले चाहिँ एकलौटी ढङ्गले प्रयोग गर्ने कामहरू गर्नुभयो। त्यो पृष्ठभूमिमा नै हैन अहिलेको जो गठबन्धन बन्यो र जो गठबन्धनले चाहिँ अहिले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनको निम्ति सर्वदात्मा मुद्दासम्म चाहिँ कलेक्टिभ रूपमा चाहिँ गयो, जसका आधारमा फैसला भइसकेका छ। अब यो एउटा चाहिँ लामो एउटा प्रक्रिया गुज्रेर यहाँ आएको छ। त्यसकारणले हामीले मलाई के लाग्छ भने अहिले हामीले त्यतातिर चाहिँ शङ्का उपशङ्का गर्नुपर्ने स्थिति अहिले बन्दैन। किन बन्दैन भने एउटा परिस्थितिमा नै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी हैन, राष्ट्रिय जनमोर्चा र चाहिँ नेकपा एमालेको माधवजी र खनालजीले नेतृत्व गर्नुभएको खेमाको बिचमा जुन ढङ्गको एउटा चाहिँ हाम्रो सहकार्य र मोर्चा चाहिँ बनिराखेको अवस्था हो, त्यो चाहिँ एउटा देशमा देखा परेको ठिक प्रकारको वस्तुगत स्थितिलाई त्यसलाई हामीले चाहिँ ट्र्याकमा ल्याउनलाई हामीले बनाएका हौँ। त्यसैले यो दलहरूको बिचमा एउटा चाहिँ राम्रो प्रारम्भदेखिको समझदारी यहाँ देखिन्छ। विश्वासको मतकै पेरिफेरीमा त्यसकारणले प्रारम्भदेखि नै समझदारी समाजवादी पार्टी हैन, तपाईँकै पार्टीभित्र पनि दुई ध्रुव छ यति बेला। पार्टी नै विभाजनको अन्तिम सङ्घारमा गइसकेको छ। वैधानिक रूपमा चाहिँ विधिवत रूपमा फुट्न मात्रै केही प्रक्रियाहरू बाँकी होला। विश्वासको मत पाउने आधारहरू जस्तो एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जुन चाहिँ गठबन्धनको नेतृत्व उहाँले पनि गर्नुभएको थियो, त्यहाँ चाहिँ सपोर्ट गरिरहनु भएको थियो, उहाँ पनि अब चाहिँ म पार्टीको विवाद मिलाउँछु भन्दै गठबन्धनबाट बाहिरिएको स्थिति छ। हो, यसले चाहिँ राजनीतिक परिदृश्यलाई चाहिँ कहाँसम्म लैजाला भन्ने एउटा बहसको विषय बनेको छ यो। अब एमालेमा रहेको जुन आन्तरिक प्रकारको उहाँहरूको सङ्गठनात्मक एउटा जुन चाहिँ समस्या हो, त्यो समस्या चाहिँ खास गरेर उहाँहरूको आफ्नै एउटा चाहिँ नि पहल कदमीमा नै हल गर्ने कुरा हुन्छ त्यहाँ। अब हामीले देखिरहेको कुरा प्रश्न के हो भने माधव कुमार नेपालजीले त एकपटक होइन, दुई पटक, दोस्रो पटक पनि पार्टीले एउटा चाहिँ कार्यदल, उहाँहरूको उच्चस्तरीय एउटा कार्यदल बनाएर पार्टीको समस्या समाधान गर्नको निम्ति एउटा तहमा बहस भइराखेको बेलामा हठातमा त्यो कार्यदलको कुरालाई एकतिर पन्छाएर र उहाँका सहकर्मीहरूलाई चाहिँ जानकारी नगराइकन हठातमा जुन कदम चाहिँ उहाँले चाल्नुभयो, यो सामान्य कदम होइन भनेर भनेको माधव नेपालजीले, झलनाथ खनालजीले हामीले बारम्बार त्यो कुरा चाहिँ सुनेका छौँ, देखेका छौँ। त त्यो पृष्ठभूमिमा यो गरेको हुनाले माधव नेपालजीको अन्त्यसम्म पनि यो कुरामा जोड रह्यो कि एमालेको आन्तरिक विवाद चाहिँ हामी कसरी मिल्नुपर्छ, कुन हिसाबले मिल्नुपर्छ, कुन किसिमको चाहिँ आन्तरिक कार्यविवादन गर्नुपर्छ, त्यो हाम्रो कुरा हो। तर जुन चाहिँ संसदलाई बन्धक बनाएर जनप्रतिनिधिमूलक संस्थालाई चाहिँ नि खतम गर्ने काम गरियो र जुन ढङ्गले राज्यको चाहिँ नि साधन स्रोतदेखि लिएर सम्पूर्ण संस्थाहरूलाई पनि एउटा ढङ्गले चाहिँ नि हैन एकलौटी ढङ्गले चाहिँ प्रयोग गरियो, यो ढङ्गले लोकतन्त्रको रक्षा पनि हुँदैन, विधिको शासन पनि हुँदैन भन्ने कोणबाट नै उहाँले व्याख्या गरेर र चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनको निम्ति उहाँले आफ्नो टिमसहित उहाँले हस्ताक्षर गर्नुभयो। र अस्ति पनि हामीले सुनेको कुरा के हो भने अब एउटा चरण चाहिँ अब पुरा भयो हैन। त्यस कारणले हाम्रो एमाले भित्रको हाम्रो आपसी छलफल पनि हाम्रो छँदैछ। त्यस कारणले अब यो गठबन्धनसँग मेरो त्यही रूपमा चाहिँ निकटता, त्यही रूपमै सम्बन्ध हुँदैन, तर अलि फरक रूपमा हुन्छ भन्नुभएको छ उहाँले। त्यति मात्रै कुरा हो। सुवेदीजी, तपाईँ लामो समयदेखि कम्युनिस्ट राजनीतिबाट आउनु भएको छ आजको दिनसम्म। दुई पटक संसदको प्रतिनिधित्व पनि तपाईँले गर्नुभयो, संसदको बिल्ला भिर्नुभयो। तर आजको दिनमा आउँदा कम्युनिस्ट राजनीतिमा, नेपाली कम्युनिस्टको इतिहासमा जुन 70 वर्ष यताको जुन विरासत थियो, त्यसलाई कम्युनिस्टले किन थेक्न सकेनन्? तपाईँ चाहिँ जनमोर्चा हुँदै, माओवादी हुँदै आज चाहिँ यो स्थानमा हुन्छ, जसपामा आइपुग्नु भएको छ। त्यही रहेका साथीहरूले पनि आफ्नो त्यो 2/3 जोगाउन सकेनन्। यो के हो? यो कम्युनिस्टमा चाहिँ कम्युनिस्टहरू लामो समयसम्म मिल्न सक्दैनन् भन्ने जुन पुरानो भनाइ थियो, त्यो सार्थक हुँदै गएको हो? किन मिल्न सक्दैनन् कम्युनिस्ट? अब मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने त्यसमा के हो भने पहिलो कुरा मार्क्सवाद लेनिनवादमा आजको युगमा जे जस्ता चुनौतीहरू अगाडि आएका छन्, विज्ञान प्रविधिको जुन ढङ्गको चाहिँ एउटा विकास भएर गएको छ र उत्पादन प्रणालीमा पनि धेरै ठुलो चाहिँ परिवर्तन भएर आएको छ र तपाईँको नयाँ नयाँ एउटा चाहिँ क्षेत्रहरू, आयामहरू अर्थतन्त्रका थपिएका छन्। यो सन्दर्भमा आफूलाई कसरी अप गर्ने भन्ने समस्या कम्युनिस्ट आन्दोलनमा रहेको छ। पहिलो कुरा त्यो रहेको छ। दोस्रो कुरा कठोर भूमिगत
सङ्गठनात्मक ढाँचा बनाएको बेला र राज्य सत्ता असाध्यै धेरै क्रूर रहेको बेलामा लेनिनले गर्नुभएका व्याख्याहरू अहिलेको सन्दर्भमा हुबहु लागू हुन सक्दैनन्। किन सक्दैनन् भने त्यो परिवेश नै फरक छ, जमिन नै फरक छ, हैन? जस्तो हिजो चाहिँ 100औं होल्टाइमरहरूको जो कल्पना गरिएको छ लेनिनको बेलामा, विज्ञान प्रविधिको विकासले 500-700 होल्टाइमर कार्यकर्ताले गरिदिने कामहरू प्रविधिको प्रयोगले चाहिँ तपाईँको 1-2 दिनमै गरिदिन्छ, 2-4 घन्टामै गरिदिन्छ। भनेपछि यो सबै आयामहरू जुन चाहिँ चेन्जहरू आइरहेको छ, अब यसलाई चाहिँ आत्मसात गरेर हिँड्न कहीँ न कहीँ केही त्यहाँ समस्या छ, हुनुपर्छ। किन मिल्न सक्दैन भन्ने विषय क्या। अब म आउँदैछु ठाउँमा पुगेपछि अब अप्ठ्यारो तेस्रो अवस्थामा कुरा चाहिँ कम्युनिस्टहरू मिलेका हो, छन्, अब म दुःख तेस्रो पनि कुरा गरेका छन्, मैदानमा पनि उत्रेका छन्, भूमिगत पनि भएका छन्। जब चाहिँ प्रतिफल आउने बेला चाहिँ आन्तरिक द्वन्द्व, त्यो इगोको द्वन्द्व हुन थाल्यो क्या हो। कम्युनिस्ट। अब त्यो कुरातिर आउँदाखेरि के हो भन्नुलाई भने संसदीय प्रणाली, जस्तो हामीले संसारभरि त धेरै किसिमका प्रणालीहरू छन्, हैन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने प्रणालीहरू छ, संसदीय प्रणाली छ, फ्रान्समा चाहिँ श्रीलङ्काहरूमा चाहिँ मिक्स खालको प्रणालीहरू पनि छ, हैन? राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीको बिचमा पावरको सेयरिङ गरेर जाने खालको प्रणाली पनि छ। भने हामीले चाहिँ यो पार्लियामेन्ट्री सिस्टम जुन छ, यो पार्लियामेन्ट्री सिस्टम चाहिँ नि अहिलेसम्म मूलभूत रूपले बेलायती मोडेलको पार्लियामेन्ट्री सिस्टममा अलिकति हामीले चेन्जेसहरू चाहिँ गरेका छौँ निसन्देह नै। यो 72 सालको संविधानमा त्यो कुरा अहिलेको सर्वोच्चको फैसलामा पनि अलिकति भनिएकै छ। तर तैपनि सारमा त फेरि हामी संसदीय प्रणालीमै छौँ अहिले, हैन? त्यसो भएको हुनाले अब यो सन्दर्भमा हेर्दाखेरि 4-5 वटा कुराहरू, एउटा कुरा तपाईँको के देखा पर्छ भन्नुलाई भने हाम्रो निर्वाचनसँग जोडिएको चाहिँ पार्टी सञ्चालनको प्रक्रिया, खर्चिलो निर्वाचन प्रणाली र तपाईँको यो निर्वाचन प्रणालीले मान्छेलाई चाहिँ धेरै एउटा चाहिँ महत्त्वाकांक्षी बनाउँछ। यो निर्वाचन प्रणालीले के माग गर्छ भने करप्सन चाहिँ अटोमेटिकली बढाउनेतिर लैजान्छ। त्यसमा रिभ्यू हुन नसकेको अवस्था पनि हो। यो यहाँ भनियो के भने धेरै साथीहरूले अहिले पनि भन्नुहुन्छ संसदीय प्रणाली चाहिँ नि यो करप्सनकै कारण मन नमिल्यो होइन, करप्सन त एउटा कारण हो। तर मैले भन्न खोजेको के भने संसदीय प्रणालीलाई हेर्ने र बुझ्ने समस्या, हैन? अपनाएका छौँ हामीले संसदीय प्रणाली, हैन? अपनाएका छौँ हामीले चाहिँ महँगो निर्वाचन प्रणाली, हैन? अब हामी के कल्पना गर्छौँ भने धेरै क्रान्तिकारिताको कुरा हामी गरिरहेका हुन्छौँ, त्यहाँ एडजस्टमेन्ट हुन सकिरहेको छैन, हैन? हुन सकिरहेको छैन। या त हामीले तपाईँको यो सिस्टमलाई बदलिदिउँ कि पूर्ण समानुपातिक चाहिँ संसद हुने व्यवस्थातिर जाउँ, कार्यकारी चाहिँ राष्ट्रपतीय प्रत्यक्ष प्रणालीतिर जाउँ, त्यसले थोरै एउटा हल गर्न सक्छ। या पोलिटिकल पार्टिजहरूलाई चाहिँ हैन तपाईँको चाहिँ राज्यले फाइनेन्स गर्ने पारदर्शी प्रणालीतिर हामी जाउँ भने यस्ता कुराहरूमा चाहिँ कम्युनिस्ट साथीहरू जो भनिराख्नु भएको छ, आफूलाई दाबी गर्नुभएको छ, उहाँहरूको यसमा सुधारको प्रयत्न के कति भइरहेछ भन्ने प्रश्न पनि आउला त्यो, हैन? तर मैले यसमा के देख्छु भने एउटा हाम्रो प्रणालीको पनि दोष छ, हैन? दोस्रो कुरा के हो भने तपाईँको नेताहरूमा चाहिँ केही हदसम्म महत्त्वाकांक्षाले पनि काम गरे होला, हैन? चौथो कुरा स्वभाव शैली, तपाईँको चाहिँ एउटा संस्कार, हैन? पार्टीभित्र एउटा चाहिँ विश्वास गरेर कसैलाई नेता बनायो, नेताले विश्वासघात गर्ने, उनी आफ्नो एउटा महत्त्वाकांक्षी स्वार्थतिर लाग्ने। अन्तिममा आएर चाहिँ वैदेशिक हस्तक्षेप भयो, विदेशीले चाल खेले, कसैको इसारामा चाहिँ सरकार चल्यो भनेर यो प्रचार गरिन्छ क्या। यो कतिको साँचो छ यो राजनीतिमा? त्यो हुन्छ हैन? यस्तो हो, राष्ट्रवाद भनेको आफैमा तपाईँको अहिलेको युगमा राष्ट्रवाद भनेको तपाईँको के हो भने एक ढङ्गको आफ्नो चाहिँ एउटा पोजिसनलाई तपाईँको चाहिँ दुरुस्त बनाउनको निम्ति, आफ्नो पोजिसनलाई तपाईँको चाहिँ मोस्ट एउटा गतिलो छ भनेर दलिल दिनको निम्ति, हैन? यो प्रयोग हुँदै आइरहेछ। देशभक्तिपूर्ण भावना सबैमा हुनुपर्छ, हैन? हामी एउटा चाहिँ स्वाभिमानी चाहिँ राष्ट्र हौँ, हैन? त्यत्रो अङ्ग्रेजको चाहिँ संसारभरि साम्राज्य हुँदाखेरि पनि चाहिँ नेपाल राष्ट्र झुकेन, हैन? हामी सबैमा चाहिँ त्यो हाम्रो भक्ति थापा, हैन? मैले जान्न खोजेँ जस्तो हस्तक्षेप हुन्छ तपाईहरु चाहिँ तपाई पनि बलभद्रहरूले लडे, तपाई सांसद हुनु, त्यसकारणले मैले त्यहाँ के भन्दैछु भने पार्लियामेन्टमा हो, देशभक्तिपूर्ण कुरा हुने चाहिँ एउटा कुरा हो, हैन? तर प्रत्येक इस्युमा चाहिँ आफूलाई चाहिँ राष्ट्र सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्नुलाई भने राष्ट्र भन्ने बित्तिकै त त्यहाँ त चाहिँ जनता छ,
त्यहाँ भाषा छ, त्यहाँ संस्कृति छ, त्यहाँ आर्थिक सम्बन्ध छ, त्यहाँ रहनसहन छ, त्यहाँ वेशभूषा छ हैन। यसको एकत्व पहिले हुनु पर्यो, आन्तरिक एकत्व पहिले हुनु पर्यो हैन। दोस्रो कुरा के हुनु पर्यो भने हामी जुन भूराजनैतिक एउटा चाहिँ नि परिवेशमा अहिले नेपाल मुलुक छ, त्यो मुलुकले अहिलेको चाहिँ भूराजनैतिक परिवेशमा आफ्नो खुट्टामा उभिएर गर्न सक्ने कुराहरू के छ हैन। आफ्नो खुट्टामा उभिएर गर्न सक्ने कुराहरू के छ, के कुराहरूमा चाहिँ नि हामीले वैदेशिक सहायता अनुदानहरू हैन हामीले गर्न आह्वान गर्नुपर्ने हुन्छ हैन। यसको पनि एउटा चाहिँ नि क्लियर प्रकारको हाम्रो एउटा चाहिँ डिमार्केसन हुन जरुरी छ। त्यसपछि अब राष्ट्रवादको एउटै उदाहरण दिउँ न, राष्ट्रवादको कुरा हैन। जस्तो हाम्रो चाहिँ भारतसँगको सम्बन्ध, हाम्रो चीनसँगको सम्बन्ध हैन, हामी सदियौँदेखि यी दुईटै चाहिँ ठुला मुलुकहरूको बिचमा छौँ। एउटा चाहिँ नि तपाईँको आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र छ, अर्को चाहिँ नि विश्वको 7औं चाहिँ अर्थतन्त्र छ। तर यो छिमेकीहरूसँग चाहिँ हाम्रा सम्बन्धमा चाहिँ कतिपय कहिलेकाहीँ जटिलताहरू पनि देखा पर्छन् भने अब यो जटिलतालाई हल गर्नको निम्ति सबभन्दा ठुलो कुरा के भने हामीले राष्ट्रिय नीति बनाउनु पर्यो नि। सबै पार्टीहरूले हामीले चाहिँ हाम्रो राष्ट्रिय नीति जुनसुकै पार्टीले सरकार सञ्चालन गरे पनि हाम्रो स्थापित एउटा चाहिँ वैदेशिक सम्बन्ध र नीति होस्, हाम्रो स्थापित चाहिँ जलस्रोत नीति होस्, हाम्रो स्थापित शैक्षिक नीति होस्, त्यो हामीले एउटा फिक्स नीति बनायौँ भने यो समस्या हल हुन्छ। तर हामीले भोट बजाउनको निम्ति मान्छेलाई उरालेर चाहिँ जे पनि भनिदिने हैन, धेरै मच्याउने तर चाहिँ मच्यो थच्यो गर्ने खालको त्यस्तो खोक्रो राष्ट्रवादले अब काम गर्दैन। अलिकति अब जसपाको आन्तरिक विवाद र चाहिँ तपाईँहरूको तयारीको विषयमा केही बहस गरौँ। अब चाहिँ गठबन्धनको सरकार बनिसके पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ ग्रहण गरिसक्नु भएको छ। उपेन्द्र यादव नेतृत्वमा चाहिँ तपाईँहरू सरकारमा जाने तयारीमा हुनुहुन्छ हैन, पार्टीबाट मन्त्री बन्नका निम्ति। अब हाम्रो पार्टी चाहिँ स्वाभाविक रूपले अहिलेको गठबन्धनमा छ र तपाईँलाई मैले जनता टेलिभिजन मार्फत यो कुरा पनि प्रष्ट भनौँ कि हाम्रो चाहिँ जनता समाजवादी पार्टीभित्र यो गठबन्धनको पक्षमा चाहिँ नि धेरै लामो सङ्घर्ष हाम्रो चल्यो। स्वयं बाबुराम भट्टराईजी उपेन्द्रजीले धेरै राउन्ड शेरबहादुरजीसँग, माधवजीहरूसँग, प्रचण्डजीहरूसँग धेरै राउन्ड चाहिँ छलफल गर्नुभयो, मेहनत पनि गर्नुभयो हैन। बाबुराम भट्टराईले त अब यो चाहिँ लोकतन्त्रलाई अर्को दिशातिर लाने चाहिँ यो भइसकेको छ, अब भस्मासुर ढङ्गले चाहिँ ओलीजी जानुभएको छ भनेर चाहिँ उहाँले प्रारम्भमै भनिदिनु भएको हैन। त त्यो सन्दर्भबाट हाम्रो चाहिँ यसमा धेरै मेहनत परेको छ। त्यसको स्वामित्व हामी लिन्छौँ। गठबन्धन सरकारमा जसपा नेपाल चाहिँ सामेल हुन्छ। तर अहिले हाम्रो थोरै 2-4 दिन यो हप्ता चाहिँ के जटिलता छ भने निर्वाचन आयोगमा आधिकारिकताको लागि हाम्रो चाहिँ निवेदन परिराखेको अवस्था छ र निर्वाचन आयोगले अब त्यहाँ निर्वाचन इजलास खडा गरेर त्यो दुवै पक्षलाई बहस गराएर एउटा टुङ्गोमा आधिकारिकताको टुङ्गोमा पनि पार्टीबाट चाहिँ उपेन्द्र यादवको नेतृत्वमा जाने भन्ने मोटामोटी सहमति भइसक्यो। अहिले हामीले त्यो पात्रको विषयमा केही भनेका छैनौँ। हामी सरकारमा जान्छौँ हैन। यो अहिलेको गठबन्धन सरकारले चाहिँ कमन मिनिमम प्रोग्राम हैन एउटा चाहिँ बनाउनुपर्छ र यो चाहिँ सरकारले अहिले देशमा देखा परेका समस्याहरूको सन्दर्भमा एउटा साझा एप्रोच बनाउनको लागि तपाईको कमसेकम एउटा चाहिँ राजनैतिक उच्च स्तरको संयन्त्र जस्तो पनि बनाउनुपर्छ भन्ने पनि हामीले चाहिँ सोचेका छौँ। त्यो तपाईहरु धेरै दलहरू मिलेर, ससाना दलहरू मिलेर जनता समाजवादी पार्टी बन्यो, मधेसी धेरै दलहरू, अन्य दलहरू मिलेर बन्यो। त्यसमा चाहिँ महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू चाहिँ एकै समूहमा समेटिए। तर यो सत्ताको बाँडफाँड र सत्तामा को जाने को बाहिरिने भन्ने कुराले चाहिँ पार्टी पनि दुई ध्रुवमा विभाजित भएको छ। हिजो महन्त ठाकुर, राजेन्द्र महतो सरकारमा जाँदा तपाईँहरूले विरोध गर्नुभयो, अब चाहिँ तपाईँहरू फेरि आफै सरकारमा जाँदै हुनुहुन्छ। यो खासमा के को लडाइँ थियो यो? अब त्यतिखेर र अहिलेको स्थितिमा चाहिँ अन्तर हो, एउटा चाहिँ परिस्थितिको बिचमा पनि ठुलो अन्तर छ। किनभने त्यतिखेर उपेन्द्रजी चाहिँ सरकारमा जाँदाखेरि त्यतिखेर चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीजीसँग नै हैन दुई बुँदे सहमति गरेर गएको। संविधानमा हाम्रा केही रिजर्भेसनहरू छन्, यो संविधानलाई पूर्णता दिनको निम्ति यसलाई संशोधन गर्न चाहिँ आवश्यक छ। त्यो हाम्रो चाहिँ पार्टीको कार्यक्रमभित्रकै कुरा हो, नीतिभित्रकै कुरा हो। त्यसो भएर यो संविधान संशोधन चाहिँ गरिनेछ भन्ने कुरा त केपी ओलीजीले पनि गर्नुभएको थियो। त्यो शर्तमा सरकारमा गएको स्थिति थियो हैन। पछि एउटा समयसम्म संविधान संशोधन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो पार्टीले आवाज उठायो बाहिर पनि।
भित्र पार्लियामेन्टभित्र पनि चाहिँ अनि यो त उनीहरूले आफ्नो उठाउनु पक्षमा भयो। अनुकूल हुँदाखेरि होइन, चाहिँ होइन, जाने, म- अरू म- जाँदाखेरि म चाहिँ यो विरोध कुरा गर्ने होइन, परिपाटीको म यो सिर्जना कुरा भयो म यो कुरा पार्टीभित्र। पूर्ण गर्न दिनुहोस्। त अब त्यतिखेरको सन्दर्भ के थियो भने जब चाहिँ त्यो प्रस्तावलाई केपीजीले जब उहाँ चाहिँ कानुन न्याय र संसदीय व्यवस्था मन्त्री हुनुहुन्थ्यो पछिल्लो समयमा उपेन्द्रजी उहाँको सरकारमा, त त्यो प्रस्ताव मन्त्रीमण्डलमा उहाँले टेबल गर्ने बित्तिकै एउटा चाहिँ कार्यदल बनाउँ त संविधानको सुझाव गराउनको निम्ति, होइन, एउटा समिति बनाऊ भनेर भन्दाखेरि त्यसलाई चाहिँ ठाडै उहाँले अस्वीकार गर्नुभयो। अनि त्यो अस्वीकार गरेपछि उपेन्द्रजीले छोड्नुभयो। एउटा इस्युमा आधारित भएर गएको स्थिति हो नि, एउटा त्यो। दोस्रो कुरा, अब अहिलेको सन्दर्भ के हो भने हामीले चाहिँ लामो समयदेखि सङ्घर्ष गरेर चाहिँ प्राप्त भएको संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, यो जुन हामीले संवैधानिक एउटा चाहिँ हाम्रो एउटा मूल संविधानवाद चाहिँ जुन ढङ्गले हामीले चाहिँ नेपालमा अभ्यास गरेका छौँ, अब यसलाई त प्रारम्भदेखि डिरेल गर्नको लागि ओलीजी लाग्नुभयो भनेदेखि यस्तो अवस्थामा चाहिँ संविधानको पनि रक्षा गर्नु पर्यो, लोकतन्त्रको पनि रक्षा गर्नु पर्यो। यो कन्टेक्स्ट चाहिँ फरक हो। होइन, यो कन्टेक्स्ट फरक हो। राजेन्द्र महतोसँग रिजर्भेसन थिएन, उहाँहरूको पनि त आफ्ना निश्चित मुद्दाहरू होइन, थिए, यस्तो हो। मधेसका मुद्दाहरू थिए, नागरिकताका मुद्दाहरू त्यसको थिए। लागि म एउटै कुरा भन्न चाहन्छु। त्यो के हो भने उहाँहरूले दुईजना साथीहरूलाई कार्यदलमा चाहिँ उहाँहरूले राखेको घोषणा गर्नुभयो। त्यो कार्यदलमा गएका साथीहरूले र चाहिँ महन्तजीहरूले सुरुमा के भन्नुभयो, हामीले पावर सेयरिङको विषय केही कुरा होइन है, हाम्रो सरकारको विषय चाहिँ अहिले छैन, हामीले हाम्रो माग पुरा गर्ने कुरा नै हो भनेर चाहिँ भन्नुभयो। तर त्यो आवरणको लागि भन्नको लागि भन्नुभयो, होइन। त हामीले लुम्बिनी प्रदेशको घटना हेर्ने बित्तिकै त के भयो भने त्यहाँ त चाहिँ उहाँहरूले चाहिँ साथीहरूलाई सरकारमा चाहिँ जानको निम्ति, शङ्करजीको नेतृत्वको सरकारमा जानको निम्ति उहाँहरूलाई प्रेरित गर्नुभयो। त्यसबाट प्रश्न के देखियो भने त्यो खालि मुद्दा मागको कुरालाई भन्दा पनि, होइन, मुख्यतया उहाँहरूको चाहिँ नि कसरत, होइन, कसरी चाहिँ हामी एकलौटी ढङ्गले सरकारमा चाहिँ बढीभन्दा बढी सेयरिङ गरेर चाहिँ छिटो जान सक्छौँ भन्ने रहेछ भन्ने कुरा त्यो घटनाक्रमले देखायो, होइन। र हाम्रो भनाइ के थियो नि, पार्टीमा छलफल गरौँ, के आधारमा, के औचित्यको आधारमा ओलीजीले गर्नुभएका कदमहरूलाई चाहिँ हामीले ऐतिहासिक ढङ्गले विश्लेषण गरौँ। के आधारमा जानुभएको थियो सरकारमा भनेर उहाँहरूको मैले अघि भने त, आज पनि मैले अघि सरकारमा भने जान तयार उहाँ त फर्किनु भयो नि त, उहाँ त उतिखेर फर्किनु भयो। उहाँले जब चाहिँ त्यो संविधानको विषयलाई ओलीजीले संशोधनको विषयलाई सुन्नै चाहनु भएन, उपेन्द्रजी त फर्किनु भयो नि त। फेरि महन्तजीहरू सरकारमा जानुभयो, उहाँहरूको टिम चाहिँ सरकारमा गयो, त्यसपछि उहाँहरू पनि फर्किनु भयो। तर तपाईँको पार्टीको विवाद त धेरै अगाडि बढिसकेको छ कि अब मिल्ने आधारहरू त्यस्तो छ, अब जसपा चाहिँ मिल्छ? होइन, अब हाम्रो कुरा के हो भने निर्वाचन आयोगले हामीलाई दुवै पक्षलाई बोलाएको थियो। अहिले हामी संस्थापन पक्ष हौँ, किनभने केन्द्रीय कार्यकारिणी समितिमा हाम्रो बहुमत छ भन्ने कुरा प्रष्ट ढङ्गले हामीले निर्वाचन आयोगमा दिएका छौँ र निर्वाचन आयोगले त्यो कुरालाई पनि चाहिँ आफूले मनन गरेका छ र उहाँहरू चाहिँ लिखित जवाफ प्रस्तुतकर्ताको रूपमा हुनुहुन्छ। र अस्ति 22 गते दुवै पक्षलाई बोलाएको पनि थियो निर्वाचन आयोगले। तर हाम्रा सहमतिहरू हुने चाहिँ ठाउँहरू फेला परेनन् त्यो दिन, होइन। त्यस कारणले अब त्यो सम्भावना टर्दै गइराखेको छ, होइन, टर्दै गइराखेको छ। अब त्यसो भए जसपा मिल्दैन, अब जसपा टुक्रियो। त्यही त। अब यो कुरा त के हो भने यदि त्यो जो पक्षले हिजो यो गठबन्धनले औल्याएका कुराहरू, होइन, जो चाहिँ मूल लोकतान्त्रिक मूल्य मान्यताहरू नै धरापमा पर्दै गइराखेका छन् भन्ने हाम्रो विश्लेषण थियो, त्यो कुरा त आज त उहाँहरूलाई आफैलाई पनि चाहिँ महसुस हुने ठाउँमा पुगेको छ। र यदि उहाँहरूले त्यसमा समीक्षा गर्नुहुन्छ, कमजोरी महसुस गर्नुहुन्छ, आत्मालोचना गर्नुहुन्छ भने त फेरि त्यो अर्को दिशातिर पनि जान सक्छ, होइन। तर उहाँहरूले मात्र गर्नुपर्छ कि तपाईँहरूले पनि गर्नुहुन्छ? होइन, हामीले गरेका कुरा त हामीले गरौँला, तर त्यो त बैठकमा आउनु पर्यो र उहाँले चाहिँ के हो भने त्यो कमजोरीलाई, होइन, सबभन्दा पहिले आत्मसात गर्नु पर्यो। त खोइ त अब उहाँहरूले भनेको कुरा पनि त लागू भएन। रेशम चौधरीलाई छुटाउँछु भन्नुभएको थियो, त्यो कुरा लागू भएन। उहाँ त 17 दिनमा बाहिरिसक्नुभयो, अब अदालतले नै उहाँलाई बाहिरिने परिस्थिति अब अध्यादेशको चाहिँ सन्दर्भको कुरा चाहिँ नागरिकता सम्बन्धी पनि चाहिँ त्यो एउटा ठाउँमा गएर ठोकियो त्यो भन्दाखेरि त कति लागू भयो त त्यो भन्ने पनि त प्रश्न छ। अन्तमा चाहिँ अब अर्ली इलेक्सनको कुरा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुभएको छ 30 दिनमा विश्वासको मत पाउने नपाउने एमालेको माधव नेपाल पक्षको हातमा धेरै ठुलो यो भूमिका छ। अब चाहिँ देशको स्थिति के हुन्छ? तपाईँ अर्ली इलेक्सनमा जसपा जानका निम्ति तयार हुन्छ वा चाहिँ 17 महिनासम्म सरकारलाई चलाउने, स्थिर सरकार बनाउने, देशमा व्याप्त सबै कुराहरूलाई चाहिँ सेटल गर्ने के हुन्छ अब राजनीति? अब जसपाको हाम्रो धारणा के हो भन्नुलाई भने यो अहिले शेरबहादुरजीको नेतृत्वको जो सरकार बन्या छ यो बाँकी कार्यकाल पुरै चल्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण छ जसपाको। किनभने सर्वोच्च अदालतको फैसलाले पनि
त्यही दिशातिर लगेको छ। देशको अब्जेक्टिभ स्थिति पनि त्यो हो। किन हो भने विश्वव्यापी रूपमा चाहिँ धेरै विकसित देशहरूको अर्थतन्त्र चाहिँ थिलथिलो परिरहेछ भने नेपाल जस्तो एउटा चाहिँ सानो अर्थतन्त्र त हाम्रो कमजोर भएको छ। ल भन्नुहोस् होइन, 15 लाख मान्छे बेरोजगार भएको छ कोभिडको कारणले भनेर त सरकारले भनिरहेको छ अहिले होइन। हाम्रो जिडिपी चाहिँ घटिरहेछ भन्ने भनिरहेछ, ग्रोथ रेट घटिरहेछ भनिरहेछ भने अब यो कोभिडको स्थिति पनि अलिकति सुधार होला, इकोनोमी पनि रिकभरी हुँदै जाला होइन। दोस्रो कुरा चाहिँ हामीले चाहिँ संविधान सभाबाट बनाएको संविधानको पनि म्यान्डेट के हो भने स्थिरता होस् भन्ने हो। भन्दाखेरि जसपा नेपाल के चाहन्छ भने शेरबहादुरजीको नेतृत्व फुल कार्यकाल चलोस्, त्यसपछि हामी नियमित चुनावमा जाउँ भन्ने नै जसपाको धारणा छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। हवस् ल, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय देशमा विद्यमान भूराजनीति र सर्वोच्च अदालतले प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापना गरिसके पश्चात उत्पन्न परिस्थितिका फेरिमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।